नमस्ते साथीहरु, आउनुहोस् आज म तपाईहरुलाई यो भिडियोमा पेन ड्राइभमा मल्टिपल अपरेटिङ सिस्टमलाई कसरी बुटेबल बनाएर राख्ने भनेर यो भिडियो बनाउन गइरहेको छु। यसको लागि तपाईसँग अपरेटिङ सिस्टमको आईएसओ इमेज, 8GB भन्दा माथिको पेन ड्राइभ र विभिन्न टाइपको मल्टी बुटेबल सफ्टवेयरहरु रहेको छ। फ्रीमा जुन तपाईले गुगलबाट डाउनलोड गरेर प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि मल्टिपल अपरेटिङ सिस्टम अथवा मल्टी अपरेटिङ सिस्टम क्रिएट गर्नको लागि तपाईले यहाँ मैले देखाइरहेको छु लिस्ट, जस्तो विन सेटअप फ्रम यूएसबी भन्ने एउटा रहेको छ। त्यसैगरी अर्को रहेको छ मल्टी बुट यूएसबी भनेर छ। त्यसैगरी एक्स बुट भनेर छ। अर्को युमी भनेर छ, युएमआई योर युनिभर्सल मल्टी बुट इन्स्टलर भनेर छ। यो सफ्टवेयर अहिले मैले चाहिँ तपाईहरुलाई चौथो नम्बरमा रहेको जुन युमी भन्ने सफ्टवेयरलाई डाउनलोड गरेर मल्टिपल अपरेटिङ सिस्टमलाई सिंगल एउटा पेन ड्राइभमा कसरी बुटेबल बनाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईलाई आवश्यक पर्ने भनेको आईएसओ इमेज अथवा अपरेटिङ सिस्टमको जुन आईएसओ इमेज, त्यसैगरी पेन ड्राइभ मिनिमम पनि 8GB भन्दा माथिको, किनभने तपाईले जति धेरै स्पेस भएको पेन ड्राइभ युज गर्नुहुन्छ त्यति नै तपाईले अपरेटिङ सिस्टमहरुलाई पेन ड्राइभमा बुटेबल बनाउन सक्नुहुन्छ। र बुटेबल सफ्टवेयर जुन मैले 4वटा सफ्टवेयर देखाए यिनीहरु मध्ये कुनै पनि तपाईले युज गर्न सक्नुहुन्छ। अहिले मैले युएमआई अथवा युमी भन्ने सफ्टवेयरलाई चाहिँ डाउनलोड गरेर बुटेबल बनाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो वेब ब्राउजरलाई ओपन गर्नु होला। मैले मेरो यो गुगल क्रोम ब्राउजरलाई ओपन गर्न गइरहेको छु। यसमा तपाईले टाइप गर्नु होला युमी डाउनलोड भनेर इन्टर प्रेस गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईले युमीको जुन पेन ड्राइभ linux.com भन्ने जुन छ अफिसियल साइट छ, यहाँ तपाईले क्लिक गर्नु होला। यो ठाउँमा यहाँ क्लिक गर्ने बित्तिकै यो ठाउँमा तपाईले स्क्रोल गर्दै जानुभयो भनेपछि तलपट्टि देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट जुनसुकै तपाईले एक्सपैड अथवा युएफआई अथवा लेगेसी जुनसुकै पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ तलपट्टि यसको डाउनलोड लिंक पनि राखिएको छ। तपाईले डाउनलोड गर्ने भनेको यो चाहिँ लेगेसी जुन देखिएको छ यसलाई चाहिँ डाउनलोड गर्नु होला, अथवा यो डाउनलोडको लिंक पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिउँला, होला। त्यहाँबाट तपाईले सिधै डाउनलोड गर्न सक्नुहुनेछ। मैले यो डाउनलोड गर्न गइरहेको छु। डाउनलोड गरिसकेपछि अब मैले यसमा मेरो पेन ड्राइभ प्लग इन गरिसकेको छु, तपाईलाई देखाउन गइरहेको छु। यो पेन ड्राइभ देख्नुहुन्छ तपाईले 14.8GB मेरो युजेबल स्पेस छ। यो मेरो 16GB को पेन ड्राइभ हो। यसमा मैले मेरो ड्राइभ भित्र अथवा आईएसओ इमेज भनेको विन्डोज 7 र विन्डोज 10 दुईवटा अपरेटिङ सिस्टमलाई मैले एउटै पेन ड्राइभमा मल्टी बुटेबल अपरेटिङ सिस्टम राखेर अथवा मल्टी बुटेबल बनाउन गइरहेको छु। मल्टिपल अपरेटिङ सिस्टम बुटेबल बनाउन गइरहेको छु। यसको लागि मैले जुन डाउनलोड भएको सफ्टवेयरलाई यहाँबाट शो इन फोल्डर गरेर अथवा यसलाई डबल क्लिक गरेर ओपन गर्न गइरहेको छु। यस गरी मैले यस गरिसकेपछि मेरो विन्डो अथवा यो ब्राउजरलाई मैले मिनिमाइज गर्न गइरहेको छु। त्यसपछि आई एग्री मा क्लिक गर्नु होला। यहाँबाट तपाईले आफ्नो यूएसबी लाई चाहिँ सिलेक्ट गर्नु होला। तपाईको पेन ड्राइभलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि अब स्टेप 2 मा चाहिँ तपाईले यो पेन ड्राइभमा कुन टाइपको अथवा तपाईले मल्टी बुटेबल अपरेटिङ सिस्टम कुन प्लेटफर्मको अथवा विन्डोज अथवा लाइनक्स कुन चाहिँ युज गर्ने भनेर यहाँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले यसरी क्लिक गर्नुभयो भने यो ठाउँमा विभिन्न टाइपको तपाईको उबुन्टु देखि लिनक्स भयो, मिन भयो, अनि सेन्ट ओएस यसरी तपाईले देख्न सक्नुहुन्छ। यहाँ यसरी तपाईले आफ्नो स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि यो ठाउँमा कुन टाइपको अपरेटिङ सिस्टम इन्स्टल गर्ने भनेर देख्न सक्नुहुन्छ। तपाईले मेरो चाहिँ विन्डोज इन्स्टल गर्न गइरहेको छु, अथवा विन्डोजको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज टु गो भर्चुअल हार्ड डिस्क भन्ने छ। अनि मल्टिपल विन्डोज भिस्टा 7, 8, 10 इन्स्टलर विमबुट भन्ने छ। मल्टिपल विन्डोज भिस्टा 7, 8, 10 इन्स्टलर बुट एमजीआर भन्ने छ। त्यसैगरी सिंगल अपरेटिङ सिस्टमको लागि सिंगल अथवा एक्सपी मात्र हो भने चाहिँ तपाईले एक्सपी, यसरी सिंगलको लागि सिंगल र मल्टिपल ओएस को इन्स्टलर बनाउने यो पेन ड्राइभ अथवा बुटेबल बनाउने भनेपछि मल्टिपल सिलेक्ट गर्नुला तपाईले। त्यसैगरी मैले यहाँ मल्टिपल विन्डोज भिस्टा 7, 8, 10 इन्स्टलर बुट एमजीआर भन्ने सिलेक्ट गर्न गइरहेको छु। यो सिलेक्ट गरिसकेपछि अर्को थर्ड स्टेप भनेको तपाईले यहाँबाट अब आफ्नो अपरेटिङ सिस्टमको जुन आईएसओ इमेज छ अथवा मैले अहिले गर्न गइरहेको विन्डोज 7 र विन्डोज 10 को आईएसओ इमेज डाउनलोड गरेर राखिसकेको छु। यसलाई मैले बुटेबल बनाउन गइरहेको छु। यसको लागि पहिले मैले ब्राउज गरेर यहाँबाट आईएसओ इमेजलाई ओपन गर्न गइरहेको छु। मसँग मेरो डी ड्राइभमा मैले सफ्टवेयर ब्याकअप भित्र आईएसओ भनेर राखेको छ। मैले विन्डोज 7 सिलेक्ट गरेको छु पहिले, विन्डोज 7। त्यसैगरी मैले क्रिएट गर्छु। क्रिएट गरिसकेपछि तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको फाइलहरु एक्जिक्युट भइरहेको छ। यहाँ पेन ड्राइभमा चाहिँ यसरी चाहिँ तपाईको कपीहरु भइरहेको छ, यसरी क्रिएटिङ भइरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ विन्डोज 7 को फाइलहरु यसमा कपी भइरहेको छ। यो तपाईको पीसी को परफर्मेन्स अनुसार चाहिँ यो टाइम लिन सक्छ। यसरी देख्न सक्नुहुन्छ तपाईले यो ठाउँमा विन्डोज को फाइलहरु पेन ड्राइभमा यसरी बुटेबल भएर कपी भइरहेको छ। फिनिश हुने बित्तिकै मैले भिडियोलाई कन्टिन्यू गर्नेछु। अहिले भिडियो मैले पज गर्न गइरहेको छु। यसरी देख्न सक्नुहुन्छ साथीहरु यहाँ 98% मेरो अलमोस्ट कम्प्लिट भइसकेको छ। विन्डोज 7 को अपरेटिङ सिस्टम जुन मेरो आइएसओ इमेज थियो पेन ड्राइभमा बुटेबल बनिरहेको छ। त्यसपछि मैले विन्डोज 10 लाई पनि यसै पेन ड्राइभमा बुटेबल बनाउने छु। त्यसपछि कम्प्लिटली मेरो यो पेन ड्राइभ विन्डोज 7 र विन्डोज 10 को बुटेबल पेन ड्राइभ बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ फिनिशिङ भइरहेको छ विन्डोज 7 को। यहाँ कम्प्लिट भइसकेको छ हेर्नुस्। त्यसपछि यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ वुड यु लाइक टु एड मोर आइएसओ डिस्टोर्स नाउ अन ई भनेर सोधिरहेको छ। यसमा पुनः अपरेटिङ सिस्टमलाई आइएसओ इमेज राखेर अपरेटिङ सिस्टम जुन बुटेबल बनाउने हो भनेर सोधिरहेको छ। यसमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँबाट पुनः तपाईले त्यो पेन ड्राइभलाई सिलेक्ट गर्नु होला। पेन ड्राइभलाई सिलेक्ट गरिसकेपछि यहाँबाट फेरि तपाईले आफ्नो मल्टी ओएस को जुन क्याटेगोरी छ अथवा विन्डोज क्याटेगोरी छ मेरो विन्डोज इन्स्टलर मैले त्यो सिलेक्ट गर्न गएको छु। जुन मैले मल्टिपल विन्डोज भिस्टा 7 8 10 बुट एमजीआर भनेर सिलेक्ट गरेको थिएँ पहिलो पटक र यस पुनः यसलाई सिलेक्ट गर्नुलाई यसरी र त्यसपछि पुनः तपाईले ब्राउज गरेर आफ्नो विन्डोज को अथवा नेक्स्ट विन्डोज को आइएसओ इमेजलाई सिलेक्ट गरेर ओपन गरिदिनु होला। सिलेक्ट गरेर ओपन अथवा डबल क्लिक गरिदिनु होला। यसरी ओपन गर्न गएको छु र फेरि तपाईले क्रिएट गरिदिनु होला। क्रिएट गरिसके यसरी तपाईले अर्को अथवा विन्डोज 10 को पनि यसरी बुटेबल इमेजलाई पेन ड्राइभमा मल्टिपल अपरेटिङ सिस्टम राखेर बुटेबल बनाउन सक्नुहुनेछ सजिलैसँग। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले मेरो विन्डोज 10 को अपरेटिङ सिस्टम पनि पेन ड्राइभमा बुटेबल बनिसकेको छ। अब यो मेरो पेन ड्राइभ कम्प्लिटली विन्डोज 7 र विन्डोज 10 को बुटेबल पेन ड्राइभ बन्नेछ र यो पेन ड्राइभलाई मैले अपरेटिङ सिस्टम इन्स्टल गर्नुपर्ने पीसी ल्यापटप अथवा कम्प्युटरमा सजिलैसँग राखेर अथवा प्लग इन गरेर मैले विन्डोज इन्स्टल गर्न सक्ने छु। यसरी तपाईहरुले पनि सजिलैसँग आफूले चाहेको अपरेटिङ सिस्टमलाई एउटै पेन ड्राइभमा बुटेबल बनाएर राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले एडिङ विन्डोज 10 भनेर देखाइरहेको छ। यसमा विन्डोज 10 को अपरेटिङ सिस्टम एड भइरहेको छ अथवा बुटेबल बनिरहेको छ। यो कम्प्लिटली अब फाइनल हुन बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यसरी कम्प्लिट भइसकेको छ। अल फिनिश्ड प्रोसेस इज कम्प्लिट भनेर देखाएको छ। यहाँ तपाईले यहाँ नेक्स्ट मा क्लिक गर्नु होला। अब अर्को अपरेटिङ सिस्टमलाई चाहिँ मैले बुटेबल बनाउनु पर्ने छैन अथवा मैले बनाउन चाहेन। त्यो कारणले गर्दाखेरि मैले यसलाई नो गरेर मैले एक्जिट गर्न गएको छु र फिनिश भइसकेपछि अब मैले यसमा मेरो पेन ड्राइभलाई ओपन गरेर देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मल्टी बुट भनेर देखिएको छ। यसमा मैले मेरो पेन ड्राइभ चाहिँ मल्टी बुट बनिसकेको छ यसमा विन्डोज 7 र विन्डोज 10 को। यसरी तपाईहरुले पनि सजिलैसँग आफ्नो पेन ड्राइभलाई मल्टिपल अपरेटिङ सिस्टम राखेर बुटेबल बनाउन सक्नुहुनेछ।